नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रम सम्वत 2079 साल असार 14 गते मंगलबार, इस्वी सम्वत 2022 जुन 28 तारिक। विशेष गरी लोक तथा दोहोरी गायिका दिलमय सुनारको पछिल्लो अपडेट, देश तथा विदेशका हेर्नै पर्ने महत्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट सँगै आज दिनभरि कहाँ के हुँदैछ सम्पूर्ण जानकारीहरू लिएर शुभ अभियानी सँगै उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। अश्लील र आपाचे शैलीका तीज गीत बनाए कारबाही हुने, गायिका सुनार मृत्यु प्रकरण, प्रेमीलाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति, काठमाडौँमा जारको सहित धेरै ठाउँको पानी दूषित, हैजाको महामारी फैलने जोखिम, मुलुकको विकास र सुशासनका लागि सरकार प्रतिबद्ध छ, मन्त्री कार्की, बजेट सम्बन्धी 3 विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत, नेताहरू आउँदा विमानस्थलमा खादामाला नलैजान एमाले उपाध्यक्ष पौडेलको आग्रह, एमाले सांसदले गरे राष्ट्रिय सभाको बैठक बहिष्कार, सरकारले अमेरिकालाई एसपीपीमा संलग्न नहुने पत्र पठाइसक्यो, गृह मन्त्री खाँड, घुसकाण्डमा मुछिएका काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कोइराला निलम्बित, काङ्ग्रेसले आफ्नो विचारको आधारमा शक्ति निर्माण गर्ने आत्मविश्वास गुमाइसक्यो, महासचिव पोखरेल, पहलकर्तालाई नै समाजवादको गफ दिने भन्दै शङ्करप्रति झोकिए प्रचण्ड, अर्थमन्त्रीको प्रश्न, देश र जनताको हितका लागि बजेट ल्याउँदा किन विरोध, अहिले दैनिक 10 करोडको बिजुली भारतमा बेचिरहेका छौँ, ऊर्जा मन्त्री प्रेम आले र झाँक्रीप्रति चित्रबहादुर केसीको आक्रोश, हैजाप्रति गम्भीर बन्न संसदीय समितिको सरकारलाई आग्रह, शरणार्थीहरूलाई परिचय पत्र दिने सरकारको तयारी, सीसीटीभी फुटेज उपलब्ध गराउन माग गर्दै मञ्चले दियो अर्थ मन्त्रालयमा निवेदन, प्रतिनिधि सभा निर्वाचनमा कैदी बन्दीलाई पनि सहभागी गराउन आदेश, चितवनमा छोराको खुर्पा प्रहारबाट आमाको मृत्यु, कर्मचारीलाई कुटपिट गरी कार लुटेर भाग्ने 3 भारतीय नागरिक पक्राउ, कोटेश्वरमा ठुलो दुर्घटना, सार्वजनिक माइक्रो बस र ट्रक ठोकियो, थप 41 जनामा कोरोना संक्रमण, 208 जना सक्रिय संक्रमित, एक दिन पनि टिकेन शेयर बजारको वृद्धि, 23.85 अङ्कको गिरावट, र नेपाल क्यानाडा बीचको 1 दिवसीय खेलका लागि नेपाली क्रिकेट टिमको विदाई। अब सुन्नुहोस् पूरा समाचार। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले सामाजिक सद्भावमा खलल पुर्याउने अभद्र, दोअर्थी, आपाचे किसिमका तीज गीत सार्वजनिक नगर्न आग्रह गरेको छ। अध्यक्ष रमेश विजीले विज्ञप्ति जारी गर्दै संस्थागत आग्रहलाई व्यवस्था गरिए साधारण सदस्यता लगायत संस्थागत सेवाबाट समेत वञ्चित गर्ने चेतावनी दिएका छन्। तीज गीतमा विकृति, विसङ्गति र अभद्र श्रव्य दृश्य समावेश भएको गुनासो आएकाले त्यसो नगर्न प्रतिष्ठानले आग्रह गरेको हो। यस वर्ष पनि प्रतिष्ठानको गम्भीर ध्यान आकर्षण भएको छ। विज्ञप्तिमा उल्लेख छ, सम्पूर्ण स्रष्टा, सर्जक, गायक, गायिका, उत्पादक, रेकर्डिङ स्टुडियो, श्रव्य दृश्य निर्माणकर्ता एवं वितरकमा सामाजिक सद्भावमा खलल पुर्याउने एवं अभद्र र नियतवश दोअर्थी, आपाचे शब्द सामग्री प्रयोग गरी संस्कृति बिगार्ने खालका गीत सङ्गीत प्रस्तुत नगराउन आग्रह गर्दछौँ। तीज नजिकिँदै गर्दा पछिल्लो साता तीज सम्बन्धी तीज निर्माणको क्रममा वृद्धि भएको छ। लोकदोहोरी गायिका दिलमय सुनारको शङ्कास्पद मृत्यु प्रकरणमा पक्राउ परेका प्रेमी सुरेश श्रेष्ठलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धानका लागि उनलाई हिरासतमा राख्न अदालतले अनुमति दिएको प्रहरी वृत्त बालजुका डीएसपी गौतम मिश्रले जानकारी दिए। शनिबार बिहान पौने 11 बजे सुनार कोठामा मृत अवस्थामा भेटिएकी थिइन्। लगतै प्रहरीले उनका प्रेमी श्रेष्ठलाई पक्राउ गरेर अनुसन्धान थालेको थियो, तर हालसम्म सुनारको मृत्युको कारण खुलेको छैन। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा फरेन्सिक डाक्टरहरूले सबको पोस्टमार्टम गरेका छन्, रिपोर्ट आइसकेको छैन। प्रारम्भिक जाँचमा सुनारको घाँटीमा लिगेचर मार्क बाहेक अन्य कुनै चोटपटक देखिएको छैन। शुक्रबार रातिसँगै बसेका प्रेमी बिहान भागेर गएपछि घटना शङ्कास्पद बनेको छ।
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक चुमनलाल दासले हैजाबाट बस्न नागरिक नै सजग रहनु पर्ने बताउनु भएको छ। हिजो सोमबार सिंहदरबारमा बसेको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै महाशाखाका निर्देशक दासले हैजाबाट बस्न नागरिक र सरकारवाला निकाय सजग रहनु पर्ने आवश्यकता रहेको बताउनु भयो। उहाँले अहिलेसम्म महाशाखाले परीक्षण गरेको 3 ठाउँको पानी दूषित देखिएको बताउनु भएको छ। उहाँका अनुसार ललितपुरको सानेपा, काठमाडौँको बाग बजार र दिल्ली बजारमा गरिएको पानी परीक्षणमा दूषित पानी फेला परेको हो। उहाँले भन्नुभयो तिनै ठाउँको रिपोर्टमा स्टोर गरेर राखेको पानी दूषित भएको भेटिएको छ। सानेपामा 62% पानी प्रदूषित भेटिएको छ। बल्खु र कोटेश्वरको पनि नमुना लिएको छ। रिपोर्ट आएको छैन। 10 वटा नमुना KUKL ले लिएको छ तर ठाउँ एकिन छैन। बुढा नीलकण्ठ नगरपालिकाले परीक्षण गरेकोमा जार ढुङ्गे धाराको पानी प्रदूषित पाएका छौं। त्यहाँ 15% जारको पानी प्रदूषित पाइएको छ। निर्देशक दासले नागरिकले पानी उमालेर तथा क्लोरिन र फ्युज हालेर खाएमा पनि हैजाबाट बच्न सकिने बताउनु भयो। यसका कतिपय लक्षण नदेखिने भएकाले सामान्य शंका लागेमा पनि स्वास्थ्य परीक्षण गराउन उहाँको सुझाव छ। निर्देशक दासले सरकारले हैजा फैलनबाट रोक्न विभिन्न कदम चालिरहेको र अस्पतालहरूलाई तयारी अवस्थामा बस्न पनि भनेको बताउनु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकार मुलुकको विकास सुशासनका लागि प्रतिबद्ध रहेको बताएका छन्। राष्ट्रिय सभाको हिजो सोमबारको बैठकमा आगामी आपको विनियोजन विधेयक अन्तर्गत राष्ट्रिय योजना आयोगको सचिवालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, उपराष्ट्रपति कार्यालय र राष्ट्रपतिको कार्यालयको विभिन्न शीर्षकमाथि छलफलमा उठेका प्रश्नको प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट जवाफ दिँदै उनले राष्ट्रिय हित अनुसारको विकास मार्फत मुलुकलाई समुन्नत बनाउँदै अगाडि बढाउनु पर्ने रहेको बताए। संवैधानिक निकायलाई आवश्यक स्रोत साधन उपलब्ध गराउने र संविधान कार्यान्वयन गराई थप संस्थागत गर्ने उद्देश्य अनुसार नै राष्ट्रपति तथा उपराष्ट्रपति कार्यालयलाई थप व्यवस्थित बनाउन लागिएको उनले जानकारी दिए। संघ, प्रदेश र स्थानीय तह बीचको समन्वयबाटै मुलुकको द्रुत विकास गर्न सकिन्छ भन्ने सरकारको विश्वास रहेको उनले उल्लेख गरे। नीतिगत समन्वय र सहजीकरण मार्फत प्रधानमन्त्री र मन्त्री परिषद कार्यालयले काम गरिरहेको र त्यसको सबलीकरणमा सरकारले विशेष ध्यान दिएको, सरकारको नीति कार्यान्वयन गर्ने, अनुगमन गर्ने कामलाई तीव्र रूपमा अगाडि बढाइएको मन्त्री कार्कीले जानकारी दिएका छन्। राष्ट्रिय सभाको हिजोको बैठकले बजेटसँग सम्बन्धित 3 विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसहमतिले स्वीकृत गरेको छ। यी विधेयकमा आर्थिक विधेयक 2079, राष्ट्र ऋण उठाउने विधेयक 2079 र ऋण तथा जमानत 25औं संशोधन विधेयक रहेका छन्। ती विधेयकमाथि सांसदले सुझाव दिन सक्नेछन्। राष्ट्रिय सभाको अर्को बैठक यही असार 17 गते शुक्रबार बिहान 11 बजे बस्नेछ। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले नेताहरू जिल्लामा आउँदा विमानस्थलमा खादा माला र गाडीको लावा लस्कार नलैजान नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। मदन भण्डारीको 71औं जन्म जयन्तीको अवसर पारेर प्रेस चौतारी नेपाल रूपन्देहीले हिजो सोमबार बुटोलमा आयोजना गरेको अन्तरसंवाद कार्यक्रममा बोल्दै नेता पौडेलले सरल जीवनको छुट्टै महत्व हुने बताए। कुनै ठूलो उपाधि, ओलम्पिक जितेर आएकालाई सम्मान गर्न उनले आग्रह गरे। नेता काठमाडौँबाट जिल्लामा गाडी छैन भने बरु एउटा गाडी पठाइदिनुस्, तर गाडीका लस्कर नेता कार्यकर्ता लाइनमा बसेर फूलमाला र खादा लिएर एयरपोर्ट जान आवश्यक छैन उनले भने। पौडेलले जनताको बहुदलीय जनवाद स्वतन्त्रता बीच अन्योन्याश्रित सम्बन्ध रहेको बताए। हामी अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छौं, ओठे भक्ति र स्तुति होइन, मनैदेखि सैद्धान्तिक अभिव्यक्ति स्वतन्त्रता हुनुपर्छ भन्ने हामी पक्षमा छौं। मदन भण्डारीले नागरिकलाई अभिव्यक्ति स्वतन्त्रता दिनुपर्छ र प्रतिस्पर्धाका आधारमा समाजमा श्रेष्ठ हासिल गर्न सकिन्छ भन्ने मूल धारणा प्रतिपादन गरेको पौडेलको भनाइ छ। जनताको बहुदलीय जनवादका अलग अलग विशेषतालाई नागरिक बीच पुर्याउन आफू निरन्तर लागिरहेको उनको तर्क रहेको थियो। नेकपा एमालेका सांसदहरूले राष्ट्रिय सभाको बैठक बहिष्कार गरेका छन्। सभा अध्यक्ष गणेश प्रसाद तिमली सिन्हाले अर्थमन्त्री जनार्दन शर्मालाई आगामी आर्थिक वर्षको विनियोजन विधेयकमाथि सांसदहरूले उठाएको सवालको जवाफ दिन रोस्टममा बोलाउने बित्तिकै एमालेका सांसदहरूले बैठक बहिष्कार गरेका हुन्। एमाले सांसद देवेन्द्र दाहालले बजेट निर्माणका क्रममा अर्थमन्त्रीको भूमिका प्रभावकारी नभएको तथा अनाधिकृत मानिसलाई संलग्न गराएको आरोप लगाए। उनले प्रश्न उठेपछि मार्ग प्रशस्त गर्नु
पर्नेमा अर्थमन्त्रीले त्यसो नगरेको भन्दै आपत्ति जनाए। त्यस लगत्तै एमाले सांसद बैठक बहिष्कार गरेर बाहिरिए। सभा अध्यक्ष तिमली सिन्हाले बैठक बहिष्कार नगर्न पटक पटक आग्रह गरे पनि एमाले सांसदले त्यसलाई स्वीकार गरेनन्। एमाले सांसदको बहिष्कारकै बीचमा अर्थमन्त्री शर्माले जवाब दिए। अर्थमन्त्रीको जवाब सकिएपछि राष्ट्रिय सभाको बैठक 30 मिनेटका लागि स्थगित भएको थियो। नेपालले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम SPP मा आबद्ध नहुने निर्णय पठाएको छ। गृह मन्त्री बालकृष्ण खाँडका अनुसार SPP मा आबद्ध नहुने भनी मन्त्री परिषदले गरेको निर्णय मन्त्रालय मार्फत अमेरिकी सरकारलाई पठाइएको हो। अमेरिकन सेना र नेपाली सेनाको बीचमा सहयोग आदान प्रदानको सन्दर्भमा स्टेट पार्टनरशिप प्रोग्राम हुन्छ कि भन्ने देशभरि एउटा चर्चाको प्रसङ्ग थियो र सदनमा पनि गम्भीरतापूर्वक छलफल र बहसमा आएको थियो। त्यसपछि मन्त्री परिषदले नै स्टेट पार्टनरशिप प्रोग्रामलाई अगाडि बढाइने छैन भन्ने निर्णय गर्यो। त्यो निर्णय हामीले परराष्ट्र मन्त्रालय मार्फत पठाएका छौं। हिजो सोमबार राष्ट्रिय सभाको बैठकमा बोल्दै गृह मन्त्री 6 असार 2079 मा बसेको मन्त्री परिषद बैठकले SPP मा सहभागी नहुने निर्णय गरेको थियो। सोही दिनको बैठकले अमेरिकी सरकारलाई पत्र लेखेर SPP मा सहभागी नहुने निर्णयको जानकारी गराउने निर्णय पनि गरेको थियो। सरकारले निर्णय गरे पनि अमेरिकालाई पत्र नलेखेको भनी सदनभित्र र बाहिरबाट दबाव परिरहेका बेला सरकारले परराष्ट्र मन्त्रालय मार्फत अमेरिकी सरकारलाई SPP मा आबद्ध नहुने निर्णय बारे जानकारी पत्र पठाएको हो। SPP सँगै जोडिएर आएको प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण बारे भने सरकारले केही जानकारी दिएको छैन। घुसकाण्डमा मोचिएका काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला निलम्बित भएका छन्। न्यायाधीश कोइराला र अधिवक्ता रुद्र पोखरेल बीच इच्छाराज तमाङको मुद्दाको विषयलाई लिएर भएको घुस बार्गेनिङको अडियो बाहिरिएपछि न्याय परिषद बैठकले छानबिन समिति बनाएको थियो। छानबिन समितिको गठन बारेको सूचना हिजो सोमबार राजपत्रमा प्रकाशित भएसँगै उनी निलम्बनमा परेका हुन्। राजपत्रमा प्रकाशित सूचनामा न्यायाधीश कोइराला र अधिवक्ता पोखरेल बीच भएको भनिएको टेलिफोन संवाद र सोसँग सम्बद्ध तथ्यहरू सम्बन्धमा तथा कोइरालाले आचरण र कर्तव्यको इमानदारी पूर्वक पालना नगरेको लगायतका विषयमा छानबिन गर्न समिति बनाइएको उल्लेख गरिएको छ। न्याय परिषदका सदस्य रामप्रसाद श्रेष्ठको अध्यक्षतामा गठित सदस्यले न्याय परिषद ऐन 2073 बमोजिम जाँचबुझ गरी कार्य प्रारम्भ गरेको मितिले 45 दिन भित्र प्रतिवेदन पेश गर्नुपर्छ। सो समयसम्म प्रतिवेदन पेश गर्न नसक्ने अवस्था भए परिषदले अवधि थप गर्न सक्ने समेत व्यवस्था रहेको छ। छानबिन समितिमा उच्च अदालत पाटनका कायम मुकायम मुख्य न्यायाधीश महेश प्रसाद बुढासैनी र उच्च अदालत पाटनका न्यायाधीश महेश शर्मा पौडेल सदस्य रहेका छन्। न्याय परिषद ऐन अनुसार छानबिन समिति गठन भएपछि आरोपी न्यायाधीश स्वतः निलम्बित हुने नियम रहेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपालमा विकास र समृद्धिका लागि नीतिगत नेतृत्वको आवश्यक भएको बताएका छन्। प्रेस चौतारी नेपालले काठमाडौँमा आयोजना गरेको जनताको बहुदलीय जनवाद र अभिव्यक्ति स्वतन्त्रता विषय अन्तर संवाद कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। दुनियाँको राजनीतिक इतिहास पढ्दा प्रष्ट हुन्छ दलहरू मिलेर व्यवस्था बदलेका छन् तर दलहरू मिलेर राष्ट्र बनाएको कतै पाइँदैन। उनले भने हामी नेपालका विकास र समृद्धिको कुरा गर्छौं भने त्यहाँ नीतिगत नेतृत्वको आवश्यक पर्छ। त्यसैले नेपाललाई विकास र समृद्धिको बाटोमा हिँडाउने हो भने राजनीतिक ध्रुवीकरण आवश्यक रहेको छ। नेपालको राजनीति अहिले दुई कित्तामा बाँडिएको प्रसंग कोट्याउँदै उनले भने एउटा बुजुर्वा शक्तिले नेतृत्व गरेको पुँजीवाद तर्फको कित्ता र अर्को वामपन्थी शक्तिले नेतृत्व गरेको समाजवाद तर्फको कित्ता, अरू सबै विचार र श्रृंखला भनेका त्यसैको वरपर रहेका छन्। पोखरेलले भने फरक विचार बीच ध्रुवीकरण गर्ने हो भने यी दुवै शक्ति बीच ध्रुवीकरण ऐतिहासिक आवश्यकता हो जसले समृद्धिको नेतृत्व गर्न सक्छ। यद्यपि नेपाली कांग्रेस आफ्नो विचारको आधारमा शक्ति निर्माण गर्ने आत्मविश्वास गुमाइसकेको राजनीतिक दलका रूपमा रहेको भन्दै उनले आलोचना गरेका थिए। नेपाली कांग्रेस यति हतोत्साही र निराश छ कि ऊ गठबन्धन बाहेकको तरिकाबाट राजनीतिको नेतृत्व गर्न सकिन्न भन्छ। तर गठबन्धनले नीतिगत विचलन पैदा गर्छ, गठबन्धनले राजनीतिक अस्थिरता पैदा गर्ने पोखरेलको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पहलकर्तालाई नै समाजवादको प्रवचन दिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। नेपालमा समाजवाद चुनौती र सम्भावना विषयक अन्तर्क्रियामा बोल्दै अध्यक्ष दाहालले समाजवादी कार्यक्रम सहित वाम एकताका लागि आफूले पहल गरेको र त्यसलाई तोड्नेहरूले नै आफूलाई समाजवादको गफ दिएको भन्दै असन्तुष्टि जनाएका हुन्। उक्त कार्यक्रममा एमाले महासचिव शंकर पोखरेलले बुर्जुवा पार्टी कांग्रेससँग गठबन्धन गरेर समाजवादमा पुग्न नसकिने र
गठबन्धनका वाम दलहरूले समाजवादको नक्कली नारा लगाइरहेको टिप्पणी गरेका छन्। यसमा जवाफ दिँदै प्रचण्डले भने समाजवादको कुरा गर्ने, समाजवादतिर जाने कुरा गर्ने हामीले गरेको होइन। वामपन्थीहरू एकताबाट स्थायित्व र समाजवादतिर जाला, भ्रष्टाचार नियन्त्रण होला, जनतालाई प्रत्यक्ष राहत सहित घोषणा पत्रमा उल्लेखित कार्यक्रमतिर जाला भनेर पहल गर्ने हाम्रो अगाडि, अझ मेरो अगाडि त्यो पहलकर्ताको अगाडि बसेर उहाँ शंकर पोखरेलले समाजवादको कुरा बुजुर्गसँग मिलेर हुन्छ भन्न मिल्छ। उनले एमसीसीमा पनि आफैले तत्कालीन अध्यक्ष केपी ओलीसँग लडेर छानबिन समिति बनाएको र पछि त्यसकै आधारमा व्याख्यात्मक घोषणा गरेर पारित गरेको जिकिर गरेका छन्। अस्ति भर्खरै एमसीसीमा 12 बुँदे व्याख्यात्मक घोषणा भयो। त्यसमा झलनाथजीले सिधै कुरा राख्नुभयो। म के सम्झाउन चाहन्छु भने एमसीसी बारे पहिलो दस्तावेज लेखेर दस्तावेजीकरण मैले गरेको हो। एमसीसी को बारेमा अध्ययन गर्नुस् भनेर झलनाथजीको अध्यक्षतामा छानबिन समिति बनाउनुहोस् भनेर प्रस्ताव गर्ने पनि मैले नै राखेको हो। झलनाथजीलाई यो हेक्का होला, हेक्का रहन जरुरी छ। उनले भने एसपीपी को खारेजमा पनि नेतृत्व पनि आफैले नै गरेको र यसलाई कसैले इन्कार गर्न नसक्ने उनले दाबी गरे। एसपीपी बाट सैन्य गठबन्धनतिर देशलाई लैजाने कुरा ओलीले नै सुरुवात गरेको हो भनेर आफूले भनेको र त्यो प्रमाणबाटै पुष्टि भएको उनको भनाइ रहेको थियो। अर्थ मन्त्री जनार्दन शर्माले स्रोत तथा साधन पुँजीको एकीकृत परिचालनबाट मात्रै मुलुकको अर्थतन्त्रलाई सुदृढ बनाउन सकिने बताएका छन्। राष्ट्रिय सभाको हिजोको बैठकमा आगामी आपको विनियोजन विधेयकमाथि सांसदहरूले उठाएको जिज्ञासाका बारेमा जवाफ दिँदै उनले बजेटले राखेको लक्ष्य स्पष्ट रहेको बताए। देशको आवश्यकतालाई सम्बोधन गर्ने खालको बजेट आफूले प्रस्तुत गरेको उल्लेख गर्दै उनले उत्पादनमा आधारित अर्थतन्त्रको विकास, रोजगारी सिर्जना र गरिबी निवारण, कृषि क्षेत्रको उत्पादन वृद्धि, बाँझो उपयोगविहीन जमिनको पूर्ण रूपमा प्रयोग, मल बिउ तालिम उपलब्ध गराउने र उत्पादित वस्तु सरकारले खरिद गर्ने व्यवस्था गरिएको अर्थ मन्त्रीको भनाइ रहेको छ। 30 खर्ब 58 अर्ब बराबरको कृषि उपजको आयात भइरहेको डरलाग्दो तथ्याङ्क पेश गर्दै अर्थ मन्त्रीले कृषि क्षेत्रको विकास गर्ने, किसानलाई आत्मनिर्भर बनाउने कुरा गर्दा कसरी अनैतिक भयो भन्ने जिज्ञासा राखे। आयात प्रतिस्थापन गर्न, निर्यात बढाउने लक्ष्यका साथ प्रोत्साहनको नीति अगाडि सारिएको उल्लेख गर्दै उनले उद्यमशीलताको विकास, ग्रामीण अर्थतन्त्रको विकासका लागि उद्यमशीलताको विकासमा जोड दिएको बताए। स्थानीय तहको केन्द्रसम्म पक्की सडक निर्माण गर्ने, औद्योगिक उत्पादनको वृद्धि, पर्यटन लगायतका सेवा क्षेत्रलाई विकास गर्ने, निरपेक्ष रेखा मुनि रहेका नागरिकलाई त्यसबाट बाहिर निकाल्नका लागि स्थानीय सरकारसँग मिलेर काम गर्ने विषयलाई प्राथमिकतामा राखिएको अर्थ मन्त्रीको भनाइ रहेको छ। आगामी आर्थिक वर्षको बजेटले भौतिक पूर्वाधारको विकासमा विशेष जोड दिएको जानकारी दिँदै उनले शिक्षा क्षेत्र पनि उत्तिकै प्राथमिकतामा रहेको, बजेट कार्यान्वयनमा आम जनतालाई सहभागी गराउने विषयलाई महत्त्व दिएको उनले बताए। औद्योगिक क्षेत्रको विकासका लागि सरकारले विशेष प्राथमिकतामा राखिँदा त्यसैलाई बिचौलियालाई फाइदा भयो भनेर नमिल्ने कथा बुनिएको अर्थ मन्त्रीको भनाइ छ। विद्युतीय सवारी साधनका सन्दर्भमा पनि सरकारले स्पष्टका साथ नीतिगत व्यवस्था गरेको तथा विलासी सवारी साधनको आयातमा केही नियन्त्रण गर्न खोजिएको उनले बताए। सरकारले देशभित्रै उत्पादन हुने र 2 अर्ब बराबरको स्यानिटरी प्याड खरिद गर्ने गरी व्यवस्था गरिएको जानकारी दिए। अन्तर्राष्ट्रिय बजारमा भएको इन्धनको मूल्य वृद्धिका कारण पनि केही समस्या देखिएको भन्दै उनले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयनबाटै अर्थतन्त्रलाई सबल बनाइने विश्वास व्यक्त गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले नेपालले अहिले दैनिक 8 देखि 12 करोड रुपियाँ बराबरको बिजुली भारतमा बेचिरहेको जानकारी गराएकी छिन्। सरकारको तर्फबाट संघीय संसदमा पेश भएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा मन्त्रालयसँग सम्बन्धित विषयमा राष्ट्रिय सभा सदस्यहरूको प्रश्नको जवाब दिँदै उनले यस्तो बताएकी हुन्। वर्षयाममा बढी भएको 364 मेगावाट सम्मको विद्युत भारतीय प्रतिस्पर्धी बजारमा बिक्री भइरहेको उनले बताइन्। सुक्खा याममा भने भारतबाट बिजुली आयात गर्नुपर्ने अवस्था अझै रहेको उनले स्पष्ट पारिन्। मन्त्री भुसालले भनिन्, गत सुक्खायाममा देशको आन्तरिक माग धान्न भारतबाट आयात भएको विद्युतको औसत मूल्य 9 रुपियाँ 7 पैसा प्रति युनिट रहेको छ भने यो वर्षातमा अहिलेसम्मको निर्यातको औसत दर 11 रुपियाँ 38 पैसा प्रति युनिट रहेको छ। आगामी आर्थिक वर्षयाममा बढी हुने करिब 15 देखि 20 अर्ब नेपाली रुपियाँ बराबरको विद्युत निर्यात गर्न सकिनेछ भने आगामी 5 वर्षपछि हरेक वर्ष 70 अर्ब नेपाली
नेपाली रुपियाँ भन्दा बढीको विद्युत निर्यात गर्न सकिने सम्भावना रहेको छ। उनका अनुसार आगामी आर्थिक वर्षदेखि हरेक वर्ष करिब 700 देखि 9000 मेगावाट विद्युत प्रणालीमा थपिँदै जानेछ। आउँदो 2 वर्ष पछिका सुक्खायाममा समेत नेपालको विद्युतले नै आन्तरिक माग धान्ने, तर वर्षायाममा भने उत्पादनको करिब 50% विद्युत बढी हुने उनले बताइन्। विद्युतको आन्तरिक खपत बढाएर देश समृद्ध हुने कुरामा दुई मत नरहेको भन्दै उनले सरकारले विद्युत खपत कार्य योजना बनाई कार्यान्वयन गरिरहेको दाबी गरिन्। यस वर्ष आन्तरिक विद्युतको खपत करिब 20% ले बढेको उनले बताइन्। हाल प्रति व्यक्ति वार्षिक विद्युत खपत 330 युनिट रहेकोमा आगामी वर्ष उल्लेख्य मात्रामा वृद्धि गरिनेछ भुसालले भनिन्। आगामी 2 वर्षभित्र सबै नेपालीमा भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुग्ने बताइन्। आफूले मन्त्रालय सम्हालेपछि मासिक 20 युनिटसम्म विद्युत खपत गर्ने, विभिन्न नागरिकलाई निशुल्क विद्युत सेवा दिने र मिटर जडान गर्ने व्यवस्था मिलाएको बताउँदै उनले यसबाट देशभरका झण्डै 52 लाख ग्राहक मध्ये 26 लाख लाभान्वित भएको पनि बताइन्। मन्त्री भुसालले सिंचाइमा प्रयोग हुने विद्युतमा 75% सम्म सहुलियत दिने गरी प्रति युनिट 2 रुपियाँसम्म महसुल कायम गरिएको बताइन्। उनले भनिन् खानेपानी तर्फ इनर्जी शुल्क करिब 50% ले घटाइएको छ। अधिकांश वस्तु तथा सेवाको मूल्य वृद्धि भइरहेको अवस्थामा विद्युत क्षेत्रमा विगत 2 वर्षमा 2 पटक गरी 20% ले महसुल घटाइएको निवेदन गर्दछु। विद्युत महसुलमा दिएको छुट गत मक्सिर 1 गतेदेखि नै कार्यान्वयनमा आइसकेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पार्टीले फिर्ता बोलाउँदा पद छोड्न नमान्ने नेकपा एकीकृत समाजवादीका निवर्तमान मन्त्रीहरू प्रति आक्रोश पोखेका छन्। गण्डकीमा आफ्नै प्रदेश सांसदले पृथ्वी सुब्बा गुरुङ नेतृत्वको तत्कालीन सरकार ढालेर गठबन्धनको सरकार बनाउन खोज्दा पार्टीको निर्णय नमानेको स्मरण गराउँदै केसीले अहिले एकीकृत समाजवादीमा त्यही प्रवृत्ति देखिएको बताए। नेपालमा समाजवाद चुनौती र सम्भावना बारे आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष केसीले राजनीतिमा आफू बन्ने र व्यवसायका रूपमा लिने प्रवृत्ति बढेको पनि बताएका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले हैजाबारे गम्भीर बन्न सरकारलाई आग्रह गरेको छ। हिजो सोमबार स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रतिनिधिहरूसँग छलफल गरेपछि समितिले सरकारलाई गम्भीर बन्न आग्रह गरेको हो। समिति सभापति जयपुरी घरतीले निर्णय सुनाउँदै भनिन्, वर्षा सिजनमा पहिले पनि यस्तै हैजा झाडा पखाला बढेका थिए, अहिले पनि बढ्न सक्ने खतरा रहेको छ। त्यसकारण यो विषयलाई सिरियसली लिन आग्रह गर्दछु। समितिमा औषधिको मूल्य वृद्धिका विषयमा पनि छलफल भएको थियो। समितिले गुणस्तरहीन औषधि खरिद नगर्न, उचित मूल्य समायोजन गर्न र म्याद गुज्रेका औषधि खरिद नगर्न सरकारलाई ध्यान आकर्षण गराउने निर्णय गरेको छ। सरकारले नेपालमा रहेका र विगतमा विभिन्न कारणले परिचय पत्र पाउनबाट छुटेका शरणार्थीहरूलाई परिचय पत्र दिने तयारी गरेको छ। हिजो सोमबार राष्ट्रिय सभाको बैठकमा बोल्दै गृह मन्त्री बालकृष्ण खाँडले यस्तो जानकारी दिएका हुन्। छुटेकाहरूलाई उनीहरूको परिचय पत्र बनाउने सन्दर्भमा गृह कार्य भइराखेको छ। उनीहरूले पनि नेपालमा सहज जीवन जिउन सकुन् भन्ने नै हाम्रो सद्भाव रहेको गृह मन्त्री खाँडले बताए। तर कहिलेदेखि परिचय पत्र दिने, त्यस्ता परिचय पत्र पाउनबाट छुटेका शरणार्थीहरू कति छन् भन्ने विषयमा गृह मन्त्री खाँडले कुनै जानकारी दिएका छैनन्। आर्थिक विधेयकमा करका दरहरू हेरफेर गर्न, अनअधिकृत व्यक्तिको संलग्नता बारे अध्ययन गर्न भन्दै उपभोक्ता अधिकारवादी संस्था उपभोक्ता हित संरक्षण मञ्चले अर्थ मन्त्रालयसँग क्लोज सर्किट टेलिभिजन सीसीटीभी दृश्य माग गरेको छ। हिजो सोमबार सूचनाको हक अन्तर्गतको निवेदन मन्त्रालयमा पेश गर्दै मञ्चले चालु आर्थिक वर्ष र आगामी आपको बजेट निर्माण अवधिको 2 रातको क्लोज सर्किट टेलिभिजन सीसीटीभी दृश्य उपलब्ध गराउन माग गरेको हो। मन्त्रालयका सूचना अधिकारीलाई सम्बोधन गर्दै मञ्चका सचिव जयप्रकाश पौडेलले पेश गरेको निवेदनमा चालु आर्थिक वर्षको प्रतिस्थापन विधेयकमा करको दर फेरको दिन 2078 भदौ 24 गते राति र आगामी आर्थिक वर्ष 2079-80 को बजेट निर्माणको अन्तिम दिन 2079 जेठ 14 गते रातिको दृश्य माग गरिएको छ। 24 भदौको राति 11 बजेदेखि बिहान 6 बजेसम्म र गत 14 जेठ साँझ 6 बजेदेखि बिहान 6 बजेसम्म 12 घण्टाको क्लोज सर्किट टेलिभिजन सीसीटीभी दृश्य उपलब्ध गराइदिन मञ्चले मन्त्रालयसँग अनुरोध गरेको छ।
सर्वोच्च अदालतले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक तर्फ कैदी बन्दीको मतदाता नामावली संकलन तथा अत्यावधिक गर्न अन्तरिम आदेश गरेको छ। न्यायाधीश सपना मल्ल प्रधानको एकल इजलासले शुक्रबार सरकारको नाममा उक्त अन्तरिम आदेश गरेको हो। आदेशमा भनिएको छ, हाल मिति 2079 3 महिना 1 देखि निर्वाचन आयोगले मतदाता नामावली संकलन तथा अत्यावधिक कार्य सञ्चालन अवस्थामा रहेको हुँदा हाललाई आगामी हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक तर्फको निर्वाचन प्रयोजनका लागि कैदी बन्दीको मतदाता नामावली संकलन तथा अत्यावधिक गराउनु 2064 साल र 2070 साल पहिलो र दोस्रो संविधान सभा सदस्य निर्वाचनमा सरकारी कार्यालय, स्थानीय निकाय वा नेपाल सरकारको स्वामित्व वा नियन्त्रणमा रहेको संस्थामा कार्यरत कर्मचारी, सैनिक वा प्रहरी ब्यारेकमा रहेका व्यक्ति वा तत्कालीन अवस्थामा अस्थायी शिविरमा रहेका माओवादी सेनाका लडाकु, कारागारमा रहेका कैदी वा थुनुवाको नाम अस्थायी मतदाता नामावलीमा समावेश गरिएको र मतदान अधिकार दिएको आदेशमा जानकारी गराइएको छ। चितवनको माडी नगरपालिका 6 स्याउलीबासमा छोराको खुर्पा प्रहारबाट आमाको मृत्यु भएको छ। स्याउलीबास निवासी अन्दाजी 36 वर्षका अर्जुन तमाङले खुर्पा प्रहार गर्दा आफ्नै आमा अन्दाजी 55 वर्षकी माया देवी तमाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता नरहरि अधिकारीले जानकारी दिए। अर्जुनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सबलाई मुचुल्का गरेर भरतपुर पठाउने तयारी गरिएको छ। कैलालीमा सरकारी कर्मचारीलाई कुटपिट गरी कार लगेर फरार भएका 3 भारतीय नागरिक पक्राउ परेका छन्। उनीहरूलाई कैलालीको गोदावरी नगरपालिका 1 स्थित ईश्वरे सामुदायिक वनमा लुकेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब परीक्षक वेद प्रकाश जोशीले जानकारी दिए। पक्राउ परेका 3 जनालाई इलाका प्रहरी कार्यालय माला खेतीको हिरासतमा राखिएको छ। प्रवक्ता जोशीले भने घटनाको कारण भने अझै खुलेको छैन। अहिले 3 जनामाथि सोधपुछ भइरहेको छ। सोमबार बिहान कञ्चनपुरबाट कैलालीको खानी डाँडासम्म जानी भन्दै उनीहरूले डडेलधुराको आलिताल गाउँपालिकाका कम्प्युटर अपरेटर लोकेन्द्र सिंह भण्डारीलाई लिफ्ट मागेका थिए। पीडितका अनुसार कारमा तेल हालिदिने भन्दै 3 जनाले गोदावरी नगरपालिका स्थित चुरेसम्म जान लिफ्ट मागेका थिए। तर कैलालीको गोदावरी नगरपालिका 4 स्थित बुढी तोलामा पुगेपछि उनीहरूले फोटो खिच्ने बहानामा भण्डारीलाई बाहिर निकालेर कुटपिट गरी रुखमा बाँधेर कार सहित लिएर फरार भएका थिए। कुटपिट गरी कार चोरी गर्नेमा भारतको हरियाणा सोनीपत बस्ने 21 वर्षीय भगत सिंह, सोही ठाउँ बस्ने 18 वर्षीय साहिल बाद लिसेर 20 वर्षीय चन्नी जाट रहेका छन्। लुटिएको प्रदेश नम्बर 301023 87 21 नम्बरको कार पनि सामुदायिक वन जाने बाटोमा पर्ने पाठक पेट्रोल पम्प नजिक बेबारिसे अवस्थामा भेटिएको थियो। यसै गरी सशस्त्र प्रहरी बलले हिजो सोमबार धनुषाबाट हतियार सहित 3 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। जनकपुर धामबाट भारततर्फ जाँदै गरेको BR06 AP 3008 नम्बरको कारमा सवार उनीहरूलाई विदेहा नगरपालिका 1 मैनाथपुरबाट हतियार सहित पक्राउ गरिएको सशस्त्र प्रहरी बलले जनाएको छ। पक्राउ पर्नेमा भारतको बिहार राज्य अन्तर्गत मुजफ्फरपुर साहेबगञ्ज निवासी 29 वर्षीय राहुल रञ्जन, 20 वर्षीय उज्जवल कुमार र 26 वर्षीय सञ्जय कुमार रहेका छन्। उनीहरूको साथबाट मेड इन USA लेखिएको 7.62 mm को 1 राउन्ड गोली लोड भएको पिस्तोल बरामद भएको सशस्त्र प्रहरी निरीक्षक दिलेन्द्र खत्रीले जानकारी दिए। कारको अगाडि पट्टिको बायाँ साइडको सिट मुनि उक्त पिस्तोल राखेको अवस्थामा बरामद भएको उनले जानकारी दिए। काठमाडौँको कोटेश्वरमा ट्रक र माइक्रो ठोकिएर दुर्घटना भएको छ। प्रहरीका अनुसार प्रदेश नम्बर 2006 ख 0295 नम्बरको ट्रक र 2 ख 1231 नम्बरको माइक्रो दुर्घटनामा परेको हो। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म माइक्रो भक्तपुर रत्न पार्कमा गुड्ने सार्वजनिक यातायात रहेको प्रहरीले जनाएको छ। विस्तृत विवरण आउन बाँकी रहेको छ। पछिल्लो 24 घण्टामा थप 41 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 2337 जनाको PCR परीक्षणमा 36 जना र 1021 जनाको एन्टिजेन परीक्षणमा 5 जना गरी 41 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 20 जना निको भएका छन् भने हाल देशभर 208 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 202 जना होम आइसोलेसनमा रहेका छन् भने 6 जना संस्थागत आइसोलेसनमा र 3 जना आइसियुमा रहेका छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,20,006 पुगेको छ।
सोमबार 43,122 कारोबार मार्फत 56,41,000 किता सेयर दोस्रो बजारमा खरिद बिक्री हुँदा कुल कारोबार रकम आइतबारको भन्दा घटेर 2 अर्ब 4 करोड 48 लाखमा सीमित भएको छ। कारोबारमा आएका 13 मध्ये लगानी र लाइफ इन्सुरेन्स बाहेकका सबै उपसमूह राताम्य रहेका हुन्। दोस्रो बजारमा सीआईबी नेपाल लघु वित्त, याङदी हाइड्रो पावर, लाइफ इन्सुरेन्स कर्पोरेसनका लगानीकर्ता धेरै कमाउनेमा दरिए, यस्तै बजारमा धेरै गुमाउनेमा उन्नति सहकारी लघु वित्त, प्राइम डिबेन्चर र तेह्रथुम पावर कम्पनी लगायत रहेका छन्। क्यानाडा संघको 2 एक दिवसीय खेल र आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत स्कटल्याण्ड भ्रमण गर्न लागेको राष्ट्रिय क्रिकेट टोलीलाई हिजो सोमबार बिदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले हिजो सोमबार एक कार्यक्रमको आयोजना गरेर सन्दीप लामिछानेको कप्तानीमा रहेको 14 सदस्यीय क्रिकेट टोलीको बिदाई गरेको हो। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ, क्यानका अध्यक्ष चतुरबहादुर चन्द, कोषा अध्यक्ष रोशन सिंह लगायतले बिदाई गरेका हुन्। नेपाली टोलीले आउँदो असार 29 गते देखि स्कटल्याण्डमा हुने विश्वकप लीग 2 र त्यो प्रतियोगिता अघि क्यानाडामा रहेको स्थानीय एक क्लबसँगको अभ्यास खेल तथा क्यानाडाको राष्ट्रिय टोलीसँग हुने एक दिवसीय खेल खेल्ने तालिका रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।